कोभिडबाट हुने दैनिक मृत्यु शून्यमा झरिसकेको थियो माघ पहिलो साता कोभिडका बाइस बिरामीले ज्यान गुमाए पछिल्लो साता त्यसको दुई गुणा बढी अर्थात मृत्यु भएको छ आज मात्र कोभिडका दस बिरामीको मृत्यु भयो कोभिडको नयाँ भेरिएन्ट निकै संक्रामक भएकाले माघ छ गते एकै दिन दस हजार भन्दा बढी संक्रमित थपिए आठ गते संक्रमण दर सन्ताउन्न प्रतिशत पुग्यो सङ्क्रमितको संख्या र संक्रमण दर उच्च भएको असर अस्पतालमा बिरामीको संख्या दिनदिनै बढिरहेको छ अस्पतालमा कोभिडका बिरामी साढे अठार सय नाघिसकेका छन् तीमध्ये दुई सय छप्पन्न जना आइसियू र पैतालिस जना भेन्टिलेटरमा उपचाररत छन् आइसियूमा उपचाररतको संख्या एक साताअघि दुई सय भन्दा कम थियो भेन्टिलेटरमा पनि अहिले भन्दा बिस प्रतिशत कम बिरामी थिए आइसियू र भेन्टिलेटरमा चाप बढ्दा मृतकको सङ्ख्या पनि बढ्न थालेको छ कोभिडका कारण हुने दैनिक मृत्यु पुसमा शून्यमा झरिसकेको थियो ओमिक्रोन भेरिएन्टले भयावह रूप लिएपछि मृत्यु सङ्ख्या बढ्न थाल्यो माघ पहिलो साता कोभिडका बाइस बिरामीको मृत्यु भएकोमा पछिल्लो साता बैसठी जनाले ज्यान गुमाए यो भनेको मृत्युदर एक सातामै दुई सय प्रतिशतले वृद्धि हो संक्रामक रोग विशेषज्ञहरूले अहिले दोस्रो लहरको जस्तो भयावह अवस्था नभए पनि ओमिक्रोनलाई कम आँक्न नहुने बताएका छन् उनीहरूका अनुसार दुई साताको फरक तथ्याङ्कले मृत्युदर बढ्ने सङ्केत गरेको छ मृत्युदर बढिरहँदा संक्रमण दर भने पैँतिस प्रतिशतमा झरेको छ शुक्रबार तेह्र हजार आठ सयको पीसीआर परीक्षण गर्दा चार हजार आठ सयमा कोभिड देखियो तीमध्ये साठी प्रतिशतभन्दा बढी अर्थात् दुई हजार नौ सय चालिसजना उपत्यकामा थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ